हेलो डियर स्टुडेन्ट्स, यो भिडियोमा हामी अस्मिता पब्लिकेसनको ओल्ड इज गोल्डमा जुन बिजनेस म्याथमेटिक्सको मोडल सेट्सहरू दिएको छ त्यसको मोडल सेट सी को ग्रुप बी लाई सल्भ गर्नेछौँ। योभन्दा अगाडिको पार्टमा चाहिँ हामीले ग्रुप ए को सल्युसन हेरेका थियौँ। अब यसमा चाहिँ हामी ग्रुप बी लाई कम्प्लिटली सल्भ गर्छौँ। सो भिडियो एकदम युजफुल छ, यसलाई एन्डसम्म हेर्नु होला। विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। ओके, क्वेसन नम्बर 11। योभन्दा अगाडि चाहिँ हामीले क्वेसन नम्बर 10 सम्म सल्भ गरिसकेका थियौँ। सो क्वेसन नम्बर 11 चाहिँ यहाँनिर solve the following system of equations with the help of determinant। यहाँनिर तपाईलाई तीनवटा इक्वेसन दिएको छ। यो तीनवटा इक्वेसनलाई हामीले सल्भ गर्नुपर्ने, मतलब x y z को भ्यालु निकाल्नुपर्ने कसरी, डिटर्मिनेन्ट्स को युज गरेर। अथवा एक्जाममा यसको सट्टा क्रैमर्स रूल भनेर पनि लेख्न सक्छ है त, कुरा एउटै हो। सो सबसे पहिला हामी यहाँनिर दिएको इक्वेसन्सबाट एउटा टेबल बनाउँछौँ। कोएफिसिएन्ट अफ x लेख्ने पहिला, त्यसपछि कोएफिसिएन्ट अफ y, कोएफिसिएन्ट अफ z र लास्टमा लेख्नुहुन्छ तपाई कन्स्ट्यान्ट टर्म। यसको सट्टामा आरएचएस लेखे पनि हुन्छ, कन्स्ट्यान्ट टर्म। अब एउटा एउटा इक्वेसन हेर्दै लेख्ने हो। सो सबसे पहिला यो फर्स्ट इक्वेसन सिक्वेन्स बुझ्नु होला। पहिला हामीले x को कोएफिसिएन्ट लेख्ने हो, पछि y को, पछि z को अनि कन्स्ट्यान्ट टर्म। सो यो वाला इक्वेसनमा यहाँनिर सुरुमा 9y छ। यसको मतलब यो 9 भनेको चाहिँ y को कोएफिसिएन्ट हो, त्यही भएर 9 यहाँनिर लेख्ने हो। अनि x को अगाडि -5 छ, सो -5 यहाँनिर आउँछ। यसमा z चाहिँ प्रेजेन्ट छैन, त्यही भएर 0 हुन्छ, कन्स्ट्यान्ट टर्म 3 हुन्छ। सक्यो। सेकेन्ड वाला इक्वेसनमा x को अगाडि केही छैन, सो x को कोएफिसिएन्ट 1 हुन्छ। y को अगाडि पनि केही छैन, सो y को कोएफिसिएन्ट 1 हुन्छ। z मिसिङ छ, z को कोएफिसिएन्ट 0 भयो र फाइनली यहाँनिर कन्स्ट्यान्ट टर्म 1 हुन्छ। लास्ट वाला इक्वेसनमा यहाँनिर z छ सुरुमा, सो z को अगाडि केही छैन, यसको मतलब z को कोएफिसिएन्ट 1 हुन्छ, सो यहाँनिर 1 आउने भयो। त्यसपछि y को अगाडि 2 छ, यहाँनिर 2 आउने भयो। y वाला कलममा x मिसिङ छ, x को कोएफिसिएन्ट 0 र कन्स्ट्यान्ट टर्म 2। सो यसरी राम्रोसँग लेख्नु होला। यो यति लेखिसकेपछि सबसे पहिला हामी निकाल्छौँ डिटर्मिनेन्ट d। कोही कोही यसलाई डेल्टा भनेर पनि लेख्छ, हामी d प्रिफर गर्छौँ। सो d निकाल्ने तरिका डिटर्मिनेन्टको साइन दिने, मतलब सिधा लाइन खिच्ने र यो कन्स्ट्यान्ट बाहेक, यो कन्स्ट्यान्टमा जुन नम्बर छन् 3 1 2, यो बाहेक बाँकी यो 9वटा नम्बर हामीले लेख्ने हो, स्टार्टिङ विथ कोएफिसिएन्ट अफ x। सो सबसे पहिला -5 1 0 कोएफिसिएन्ट अफ x, त्यसपछि कोएफिसिएन्ट अफ y 9 1 2 र कोएफिसिएन्ट अफ z 0 0 1। अब यो डिटर्मिनेन्टको हामीले भ्यालु निकाल्ने हो र यसको भ्यालु निकाल्न एकदम इजी छ अहिलेको लागि। यसको लागि तपाई यो लास्ट वाला कलम युज गर्नु होला। हुन त हामी जेनरली यो फर्स्ट वाला रो को युज गर्छौं, तर यसमा दुईवटा 0 छ लास्ट वाला कलममा, त्यही भएर एडभान्टेज हुन्छ। सो कसरी एक्सपान्सन गर्ने, यो लास्ट वाला कलमको हेल्पले। यसमा यो 0 को लागि पर्दैन, यो 0 को लागि पर्दैन, केवल यो लास्ट वाला जुन नम्बर छ 1, यसको लागि एक्सपान्सन गर्ने हो। सो सबसे पहिला कपीमा 1 लेख्ने हो। 1 लेखिसकेपछि यो 1 बाट जाने यो रोलाई तपाई छोड्दिनुहुन्छ र यो कलमलाई त छोड्दिनु हामीले। सो बाँकी यो 4वटा नम्बर जुन देखिन्छन् सीधा सीधा यसलाई यहाँनिर कपी गर्ने, -5 9 1 1। सबैमा यस्तो सर्टकट होला भनेर भन्न सकिदैन, अब यसमा लाग्यो त्यही भएर हामीले लगाइदिने हो। ठीक छ, 1 ब्र्याकेट। सो -5 ले 1 लाई मल्टिप्लाई हुन्छ, 2/2 डिटर्मिनेन्ट भइसक्यो यो। सो क्रस मल्टिप्लाई गर्ने हामीले सिम्पली -5 × 1 -5, बीचमा माइनस को साइन 1 × 9 इज 9 र -5 -9 को मतलब -14 हुन्छ। डोन्ट राइट +14, -14 र यहाँनिर लेख्नुहुन्छ विच इज नट इक्वल टु 0। ठीक, यसको मतलब अब हामीले d1 d2 d3 सबै चीज निकाल्नुपर्छ। सो नेक्स्ट लाइनमा हामी निकाल्छौँ d1 डिटर्मिनेन्ट 1, फेरि डिटर्मिनेन्टको साइन दिने र d1, यो 1 को मतलब हुन्छ चेन्ज द फर्स्ट कलम अफ d। जुन हामीले यो डिटर्मिनेन्ट d बनाएका थियौं, यसको यो फर्स्ट कलम जुन थियो यसलाई चेन्ज गर्ने हो अथवा रिप्लेस गर्ने हो। यसको सट्टामा आउनु पर्यो कन्स्ट्यान्ट टर्म। सो फर्स्टमा हामी लेख्छौँ कन्स्ट्यान्ट टर्म, फर्स्ट कलममा कन्स्ट्यान्ट टर्म। सेकेन्ड र थर्ड सेम टु सेम माथि जस्तै कपी गर्ने। सो 9 1 2 र यहाँनिर फेरि 0 0 1। वन मोर टाइम हामी यो लास्ट वाला कलमको युज गरेर भ्यालु निकाल्छौँ विथ द सेम प्रोसेस। पहिला यो 1 लेख्ने, यो वाला 1 लेख्ने है त, अनि त्यसपछि डिटर्मिनेन्टको साइन र यसलाई छोड्दिने हो भने त्यही 4 नम्बर 3 1 9 1 इक्वल्स टु, सो क्रस मल्टिप्लाई। सो 3 1 जा 3, माइनस साइन 9 1 जा 9, 3 - 9 को मतलब -6, राइट। यहाँनिर नट इक्वल टु 0 लेख्नु पर्दैन, जस्ट राइट -6। यो बाहिरको 1 को अर्थ केही पनि छैन है त। यस पछाडि हामीले d2 निकाल्नुपर्छ, डिटर्मिनेन्टको साइन दिने 2, d2 को मतलब फेरि यो d लाई हेर्नु पर्यो।
यसको यो बीचको जुन कलम छ सेकेन्ड कलम यसको ठाउँमा कन्स्टेन्ट आउनु पर्यो सो फर्स्ट र थर्ड सेम कपी गर्ने हो सो -5 1 0 यो बीचमा कन्स्टेन्ट आउनु पर्यो सो 3 1 2 बीचमा आउनु पर्यो लास्ट वाला कलम सेम 0 0 1 सो फेरि हामीलाई एडभान्टेज छ फेरि यसैको युज गर्ने पहिला यो लास्ट वाला 1 लेख्नुहुन्छ यहाँनिर डिटर्मिनेन्टको साइन यो रो र यो कलमलाई स्किप गर्ने फेरि 4 नम्बर सो -5 3 1 1 इक्वल्स टु सो -5 ले 1 लाई मल्टिप्लाई -5 फेरि माइनसको साइन 1 ले 3 लाई मल्टिप्लाई 3 सो द टोटल आन्सर इज -8 राइट। अब यस पछाडि हामीले d3 निकाल्ने हो यहाँनिर स्पेस छैन सो नयाँ स्लाइडमा गर्छु म यो d3 निकाल्नको लागि हामीले यो d को स्टार्टको दुईवटा कलम्सहरू सेम लेख्ने हो फर्स्ट र सेकेन्ड लास्ट वाला कलममा कन्स्टेन्ट आउँछ सो यहाँनिर लेख्छौँ हामी d3 डिटर्मिनेन्टको साइन दिने -5 1 0 सेम 9 1 2 सेम सो -5 1 0 सेम 9 1 2 सेम स्टार्टको दुईटा कलम सेम टु सेम डी जस्तै र लास्ट वाला कलममा हामीले कन्स्टेन्ट लेख्ने हो त्यो हो 3 1 2 सो यहाँनिर आउँछ हाम्रो 3 1 2 इक्वल्स टु अब यहाँ त अघि जस्तो एडभान्टेज छैन हामीसँग हैन अघि त सबैमा 0 0 1 थियो सो इजी थियो अब यसलाई हामी नर्मल प्रोसिजरबाट गर्छौं तपाई यो फर्स्ट वाला रोको युज गर्नु होला हुन त तपाई यसमा यो फर्स्ट वाला कलमको पनि युज गर्न सक्नुहुन्छ तर अहिलेको लागि मैले रोलाई ब्र्याकेटमा हालिसके र यसको नियम के हुन्छ भन्दाखेरि यो फर्स्ट वाला जुन नम्बर हुन्छ यसलाई हामीले सेम लेख्ने हो यदि हामी फर्स्ट रोको हेल्प लिएर एक्सपान्सन गर्दै छौं भने यो टेक्निक लगाउनु पर्छ राइट द फर्स्ट नम्बर सेम यसको साइन चेन्ज गर्ने हो मिडल वालाको चेन्ज द साइन अफ द मिडल नम्बर लास्ट वालालाई सेम लेख्ने ठीक सो पहिला -5 छ -5 लेख्नुहुन्छ डिटर्मिनेन्टको चिन्ह दिनुहुन्छ -5 लेखेर -5 बाट जाने यो कलमलाई तपाईले छोड्दिने हो यो कलमलाई नहेर्नु होला अब यो रो त हेर्ने हैन किनभने यो रोको एलोङमा त हामी एक्सपान्सन नै गर्दै छौं सो तपाई यो कलम फर्स्ट कलमलाई हाइड गर्नुहुन्छ भने यो चारवटा नम्बर देखिन्छ सो 1 1 2 2 त्यसपछि हामी पुग्यौं 9 मा 9 को साइन चेन्ज गर्ने -9 किनभने यो प्लस छ सो हामीले यसको उल्टा लेख्ने हो -9 डिटर्मिनेन्ट अब यो बीच वाला कलम हाइड गर्नुहुन्छ तपाई यसरी आफ्नो औला या पेन राख्नु होला केही फरक पर्दैन त्यसमा बीच वाला कलम हाइड गर्ने हो भने दुईटा यताको देखिन्छ सो 1 0 1 2 लास्ट वाला सेम टु सेम लेख्ने हो सो +3 डिटर्मिनेन्टको साइन लास्ट वाला कलम हाइड गर्नुस् यो सुरुको चारवटा 1 1 0 2 इक्वल्स टु बाहिरको -5 सेम ब्र्याकेट 1 2 जा 2 1 2 जा 2 सो 2 2 त्यसपछि 9 1 2 जा 2 0 1 जा 0 2 0 plus 3 1 2 जा 2 0 1 जा 0 सो यो फर्स्ट को आन्सर 0 आइहाल्छ नलेखे भए पनि हुन्थ्यो 2 - 2 0 हुन्छ 0 * 5 0 हुन्छ राइट अनि यो -9 * 2 -18 हुन्छ र यो 3 * 2 यो चाहिँ 6 हुन्छ सो -18 + 6 भनेको -12 हुने भयो सो हामीले सबै डिटर्मिनेन्ट निकाल्यौं d देखि लिएर d3 सम्म यो भन्दा बाहेक निकाल्नु पर्दैन अब हामीले यहाँनिर लगाउने हो क्रैमर्स रुल या युजिङ डिटर्मिनेन्ट्स भनेर भन्न सक्नुहुन्छ युजिङ क्रैमर्स रुल कमा x निकाल्ने प्रोसिजर हुन्छ d1 / d यो यसको टेक्निक हो सो अगाडि हामी भ्यालु हेर्छौं यसको d1 को भ्यालु छ -6 d को भ्यालु छ -14 सो दिस इज -6 डिवाइडेड बाइ -14 2 ले कट गर्दाखेरि 3 डिवाइडेड बाइ 7 y को भ्यालु d2 डिवाइडेड बाइ d d2 भनेको -8 डिवाइडेड बाइ -14 2 ले कट गर्ने हो भने 4/7 र फाइनली z इज इक्वल टु d3 बाइ d d3 को भ्यालु -12 डिवाइडेड बाइ -14 2 ले क्यान्सल गर्दाखेरि 6/7 सो देयरफोर x is equal to 3/7 y is equal to 4/7 z is equal to 6/7 is the final answer सक्यो क्वेशन नंबर 12 फाइन्ड dy by dx मतलब डेरिवेटिभ निकाल्ने हामीले यो दुईवटाको सो फर्स्ट क्वेशन छ हामीसँग y is equal to 1 divided by under root मा छ x plus a फेरि माइनस साइन root x minus b यस्तो टाइपको क्वेशन कहिले पनि एक्जाममा आयो भने फर्स्ट स्टेप हुन्छ यसको कन्जुगेट गर्ने सो y is equal to 1 divided by under root x plus a minus sin root x minus b मल्टिप्लाई को चिन्ह दिनुहुन्छ यो बीचको साइन चेन्ज गर्ने हो सो root x plus a plus root x minus b सेम यही कुरा तलपट्टि लेख्नुस् root x plus a plus root x minus b or y is equal to
अब माथि 1 इन्टु समथिङ छ, सो 1 इन्टु समथिङको मतलब यो समथिङ भइहाल्छ रुट एक्स प्लस ए प्लस रुट एक्स माइनस बी, र तलपट्टि फर्मुला लाग्ने भयो ए माइनस बी इन्टु ए प्लस बीको फर्मुला हुन्छ ए स्क्वायर माइनस बी स्क्वायर। सो यहाँनिर फर्स्ट एक्सप्रेसन छ रुट एक्स प्लस ए त्यसको स्क्वायर माइनस सेकेन्ड एक्सप्रेसन छ रुट एक्स माइनस बी त्यसको स्क्वायर। सो यो हुन्छ वाइ इज इक्वल टु माथिवाला पार्ट सेम रुट एक्स प्लस ए प्लस रुट एक्स माइनस बी, र तलवाला पार्ट म डाइरेक्ट लेख्छु, अलिकति सिम्प्लिफाई तपाईँ आफै गर्नु होला। यो स्क्वायर र रुट क्यान्सल हुन्छ भनेर बुझ्नुहोस्, यो स्क्वायर र रुट एलिमिनेट भयो, एक्स र एक्स पनि काटिन्छ। सो यहाँनिर तलपट्टि बस्ने भनेको ए बच्छ एउटा, अनि माइनस माइनस प्लस भएर बी बच्छ, यसरी बच्छ भनेर बुझ्नुहोस् है। र अब चाहिँ हामीले के गर्ने हो, डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु एक्स, डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु एक्स। सो यो वाला साइड हुन्छ dy बाई dx, र यतावाला साइड हुन्छ d बाई dx अफ रुट एक्स प्लस ए प्लस रुट एक्स माइनस बी डिवाइडेड बाई ए प्लस बी। डोन्ट एप्लाई कोसेन्ट रुल, किनभने यहाँनिर जुन यो डिनोमिनेटरमा छ ए प्लस बी यो भनेको के हो, कन्स्ट्यान्ट हो। सो यदि डिनोमिनेटरमा कन्स्ट्यान्ट छ भने सिधा यसलाई बाहिर निकाल्न मिल्छ, बाँकी पार्ट यता। सो यसलाई बाहिर निकालिदिनुहुन्छ यहाँ, तर यो डिभाइडमा भाग हुनाले 1 अपन ए प्लस बी भएर बाहिर आउँछ इन्टु डी बाई डिएक्स अफ जति बच्यो रुट एक्स प्लस ए प्लस रुट एक्स माइनस बी इक्वल्स टु 1 अपन ए प्लस बी। अब हामी के गर्छौँ, सेपरेटली डिफ्रेन्सिएट गर्छौँ। सो पहिलो डी बाई डिएक्स अफ रुट एक्स प्लस ए यो अलग भयो, प्लस साइन डी बाई डिएक्स अफ रुट एक्स माइनस बी यो अलग भयो, इक्वल्स टु 1 अपन ए प्लस बी। र अब यसमा हामी स्क्वायर रुटको रुल लगाउँछौँ। स्क्वायर रुटको रुल के हुन्छ, कुनै पनि स्क्वायर रुट फङ्सनको यदि तपाईँ डेरिभेटिभ निकाल्दै हुनुहुन्छ भने यसको सर्टकट हुन्छ 1/2 लेख्ने सुरुमा, त्यो पावर हाफ गरेर नगर्नु होला हैन, खाली टाइम पास हो। स्क्वायर रुट देख्ने बित्तिकै सबसे पहिला हाफ लेख्ने यसरी 1/2, अनि जे यो ब्र्याकेटभित्र छ सेम टु सेम कपी गरिदिने 2 को छेउमा रुट एक्स प्लस ए, त्यसपछि इन्टुको साइन मतलब यहाँ डट लगाउने, डी बाई डिएक्स लेख्नुहुन्छ, र अब स्क्वायर रुटभित्र जे कन्टेन्ट छ त्यो कन्टेन्ट मात्र लेख्ने एक्स प्लस ए, रुटको साइन नलगाउनु होला, केवल यो स्क्वायर रुटभित्रको चिज मात्र लेख्ने एक्स प्लस ए। सेम यही प्रोसेस यता फलो गर्दाखेरि प्लस साइन, यहाँनिर पनि त रुट छ स्क्वायर रुटको साइन, सो पहिला 1/2 लेख्ने, 2 को छेउमा यो ब्र्याकेटभित्रको चिज एज इट इज कपी गर्ने, इन्टु डी बाई डिएक्स लेख्ने, र अब चाहिँ यो स्क्वायर रुटभित्रको कुरा जे छ त्यो मात्र लेख्ने एक्स माइनस बी ब्र्याकेट क्लोज है त इज इक्वल टु 1 अपन ए प्लस बी। अब अलिक फटाफट गरौँ, जस्तै हेर्नुहोस् न यहाँनिर यो डी बाई डिएक्स अफ एक्स कति हुन्छ, 1 हुन्छ, ठिक। डी बाई डिएक्स अफ एक्स को भ्याल्यु हमेशा 1 हुन्छ, र डी बाई डिएक्स अफ कुनै पनि कन्स्ट्यान्ट छ लाइक ए छ बी छ जे छ यसको डेरिभेटिभ 0 हुन्छ। सो यो वाला डेरिभेटिभको कुरा गर्दैछौँ हामी, हो एक्स को डेरिभेटिभ हुन्छ 1, ए को डेरिभेटिभ हुन्छ 0, 1 प्लस 0 कति हुन्छ, 1 नै हुन्छ, यसको मतलब यो नलेखे पनि हुन्छ, राइट। अब यतापट्टि डी बाई डिएक्स अफ एक्स कति हुन्छ 1, डी बाई डिएक्स अफ बी कति हुन्छ 0, 1 माइनस 0 कति हुन्छ 1 हुन्छ, यो नलेखे पनि हुन्छ। त्यसो भए तपाईँको बच्यो कि 1 डिवाइडेड बाई 2 रुट एक्स प्लस ए बच्यो, अनि यतापट्टि 1 डिवाइडेड बाई 2 रुट एक्स माइनस बी बच्यो, र फाइनली हामी के गर्छौँ, हाफ यहाँ पनि छ हाफ यहाँ पनि छ, कमन निकालिदिने। सो हाफ कमन निकालिदिने हो भने यो यस्तो देखिन्छ, हाफ कमन आयो, ब्र्याकेटमा बच्छ हामीसँग 1 अपन रुट एक्स प्लस ए प्लस 1 अपन रुट एक्स माइनस बी, यो यसको एन्सर हो। ठिक छ, पुरा स्लाइड भरिहाल्यो, तर तरिका चाहिँ यही हो है त यसको। ओके, सेकेन्ड क्वेसनलाई चाहिँ नयाँ स्लाइडमा सल्भ गर्छु म। यहाँनिर हेर्नुहोस्, सेकेन्ड क्वेसनमा हामीलाई दिएको छ वाइ इज इक्वल टु जेड क्युब प्लस 2z प्लस 1 दिएको छ, अनि कमा एक्स बराबर जेड स्क्वायर प्लस 2 दिएको छ। ठिक छ, तपाईँ क्वेसन हेर्नु होला फेरि। यसमा हामीलाई वाइ र एक्स को लागि अलग अलग एक्सप्रेसन्स या इक्वेसन दिएको छ, वाइ को अलग हो हेर्नुहोस्, अनि एक्स को अलग हो। सो यसरी तपाईँलाई वाइ र एक्स को लागि छुट्टा छुट्टै इक्वेसन दिएको छ भने यसमा चेन रुल लगाएर गर्नुपर्छ हामीले। ठिक छ, एकदम सजिलो हुन्छ। सो पहिला वाइ वाला एक्सप्रेसन लेख्ने, जेड क्युब प्लस 2z प्लस 1, सिन्स यहाँनिर जेड भन्ने भेरिएबल छ, सो तपाईँको लाइन हुनु पर्यो डिफ्रेन्सिएटिङ बोथ साइड्स, डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु जेड भनेर लेख्छौँ हामी। सो यो हुन्छ हाम्रो dy बाई dz dz, अनि यतापट्टि डी बाई dz अफ जेड क्युब प्लस 2z प्लस 1 इज इक्वल टु, त्यही लाइनमा एन्सर लेखिदिनुहोस्
यदि यो एक्स क्यूब भावे र यहाँनिर डी बाई डिएक्स भावे के लेख्थ्यौँ हामी 3x²। सो जेड क्यूबको डेरिभेटिभ हुन्छ 3z²। पावर रुल लगाउने सिम्पली 2z को डेरिभेटिभ हुन्छ 2 र 1 को डेरिभेटिभ हुन्छ 0। सिम्पल है, सक्यो। अब वाला आउँछ यो एक्स वाला एक्सप्रेसनको, x इज इक्वल टू z² प्लस 2 छ यहाँनिर। यसमा पनि त्यही कुरा लेख्छौँ हामी, डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टू, यसमा पनि यो z भन्ने भेरिएबल छ, सो z र अब यो साइड हुन्छ हाम्रो dx बाई dz यसरी लेखिन्छ र यतापट्टि d बाई dz अफ z² प्लस 2, z² को डेरिभेटिभ हुन्छ 2z, पावर रुल लगाइरहेको छौँ हामी, यो 2 अगाडि झार्ने र z² को पावर 1 कम गरिदिने हो, सो 2z र यो 2 को डेरिभेटिभ हुन्छ 0। सो यो हाम्रो फर्स्ट डेरिभेटिभ, यो सेकेन्ड डेरिभेटिभ। अब यो दुईटालाई हामी कम्बाइन गर्छौँ, सो देयरफोर dy बाई dx निकाल्नु छ हामीले। सो dy बाई dx निकाल्नु छ भने यो फर्स्ट वाला जुन डेरिभेटिभ छ y वाला डेरिभेटिभ यसलाई माथि लेख्ने हो, dy बाई dz माथि लेख्ने, डिवाइड गर्ने हो यो सेकेन्ड वाला डेरिभेटिभ अथवा x वाला डेरिभेटिभले, सो dx बाई dz राइट इक्वल्स टू, सो यो माथिवालाको आन्सर हामीसँग छ 3z² प्लस 2 छ, यहाँ हेर्न सक्नुहुन्छ, र यो तलवालाको एन्सर छ 2z छ हामीसँग इक्वल्स टू। यसलाई तपाईँ सेपरेटली डिवाइड गर्न सक्नुहुन्छ, सो 3z² बाई 2z अनि प्लस 2 डिवाइडेड बाई 2z इक्वल्स टू, सो एउटा z त यहाँनिर काट्यो, सो यो हुन्छ हाम्रो 3 बाई 2z अनि प्लस यसमा 2 र 2 काटिन्छ 1 बाई z। यदि यसको एन्सर हो। यदि तपाईँ यो लास्टवाला स्टेप लेख्न चाहनुहुन्न भने तपाईले यतिकै छोड्दा पनि हुन्छ है त, दुईटै सही मानिन्छ। क्वेशन नंबर 13, गिवन द डिमांड फंक्शन p इज इक्वल टू यति and total cost function c is equal to यति, determine the optimal output q, price p and total profit under profit maximization भन्दैछ। सो यो चाहिँ हाम्रो एप्लिकेसन अफ डेरिभेटिभ को क्वेशन हो, जहाँनिर हामीले प्रफिटलाई म्याक्सिमाइज गर्नु छ, काहीँनिर पनि तपाईको प्रफिट या कस्टलाई म्याक्सिमाइज मिनिमाइज गर्नु छ भने यसमा हामी डेरिभेटिभको प्रोसेस लगाउँछौँ। सो यहाँनिर हामीलाई के दिएको छ, डिमान्ड फंक्शन दिएको छ र कस्ट फंक्शन दिएको छ, तर कुरा यसले चलाइरहेछ प्रफिट म्याक्सिमाइजेसनको। प्रफिट भन्नाले के हो, रेभिन्यू माइनस कस्ट है त। सो यसलाई सल्भ गर्ने तरिका, पहिला हामी गिवन लेख्छौँ, गिवनमा p डिमान्ड फंक्शन इज इक्वल टू 20 माइनस q। यो डिमान्ड फंक्शनको काम हुन्छ तपाईलाई रेभिन्यू फंक्शन निकाल्नमा हेल्प गर्ने। सो यो लेखेर नेक्स्ट लाइनमा लेखिहाल्नुहुन्छ तपाईँ, टोटल रेभिन्यू फंक्शन यो लेखिहाल्ने हामीले, र यसलाई r भनेर लेख्न सक्नुहुन्छ, इज इक्वल टू p इन्टु q फर्मुला हुन्छ यसको। p को ठाउँमा दिएको चीज राख्ने 20 माइनस q इन्टु q र मल्टिप्लाई गर्दाखेरि 20q माइनस q²। सबसे पहिला हमेशा रेभिन्यू निकाल्ने, यदि तपाईँ प्रफिट म्याक्सिमाइजेसन गर्दै हुनुहुन्छ भने रेभिन्यू कम्पलसरी तपाईँको हातमा हुनु पर्यो। सो रेभिन्यू निकालिसकेपछि नेक्स्ट लाइनमा हामी लेख्छौँ टोटल कस्ट फंक्शन, यसलाई c भन्नुस्। यो हामीलाई दिएको छ क्वेशनमा q² प्लस 8q प्लस 2 यदि दिएको छ। r र c आइसकेपछि अब हामी निकाल्छौँ टोटल प्रॉफिट फंक्शन र यसलाई चाहिँ पाई भन्ने सिम्बलद्वारा डिनोट गरिन्छ, पाई इक्वल्स टू निकाल्ने तरिका r माइनस c। सो r को भ्यालु चाहिँ हामीसँग 20q माइनस q², त्यसपछि माइनस दिएर ब्र्याकेट लगाउनुहुन्छ र c लेख्नुहुन्छ q² प्लस 8q प्लस 2 र अलिअलि सिम्प्लिफाई चाहिँ तपाईँ आफै गर्नु होला, म डाइरेक्ट लेखिरहेको छु यहाँनिर माइनस q² माइनस 2q² हुन्छ, 20q बाट 8q घटिहाल्छ, यहाँनिर प्लस 12q हुन्छ र लास्टमा माइनस 2 बच्छ। यति तपाईको आउने हो, ठीक छ। निकालेपछि यति आइहाल्छ यसको। अब हामीले यो प्रफिट जुन निकाल्यौँ, प्रफिट फंक्शन, यसलाई के गर्नु छ, हामीले म्याक्सिमाइज गर्नु छ। त्यसको लागि q कति चाहिन्छ, p कति चाहिन्छ, त्यो सब निकाल्ने भनेर क्वेशनले हामीलाई भनेको छ। नेक्स्ट लाइनमा हामी यसको डेरिभेटिभ निकाल्छौँ यो प्रफिटको। यसलाई लेख्ने तरिका dy बाई dq भनेर लेख्नु होला, किनभने यहाँनिर q भन्ने भेरिएबल छ। डाइरेक्ट लेख्ने हो यसमा, ठीक छ, त्यो धेरै डिफ्रेन्सिएटिङ भन्नु पर्दैन, सीधा सीधा लेख्नु। जस्तै माइनस 2q² को डेरिभेटिभ कति हुन्छ, कसरी निकालिन्छ यो, माइनस 2 ले 2 लाई मल्टिप्लाई गर्ने, पहिला माइनस 4 लेख्ने र q² लाई 1 पावर कम गरिदिने हो। सो q² को पावर 1 ले कम गरिदिने हो भने q मा झरिहाल्छ त्यो। त्यसपछि 12q को डेरिभेटिभ प्लस 12 हुन्छ र यो 2 को डेरिभेटिभ 0 हुन्छ। एकछिनको काम हो। यसलाई भन्ने गरिन्छ फर्स्ट अर्डर डेरिभेटिभ।
मैक्सिमाइजेसन या मिनिमाइजेसन गर्ने बेलामा दुईवटा निकाल्नुपर्छ हामीले, सेकेन्ड अर्डर पनि निकाल्नुपर्छ। त्यसलाई लेखिन्छ d2 पाई बाई dq2 यसरी लेखिन्छ। ठीक, यसको मतलब हुन्छ फर्स्ट डेरिभेटिभलाई हेरेर फेरि डेरिभेटिभ निकाल्ने। सो -4q को डेरिभेटिभ -4 हुन्छ। अब यो अगाडिको कोएफिसिएन्ट 12 को 0 हुन्छ। ठीक, हेर्नुस् त सेकेन्ड डेरिभेटिभ डाइरेक्टली कस्तो देखिरहेछ, नेगेटिभ देखियो कि देखेन, लेस देन 0। सो सेकेन्ड डेरिभेटिभ नेगेटिभ देखिरहेछ भने यसको मतलब हुन्छ अब हाम्रो जुन क्रिटिकल पोइन्ट आउँछ या क्यू को भ्याल्यु आउँछ त्यसले 100% कस्तो एन्सर दिन्छ हामीलाई, म्याक्सिमाइज्ड एन्सर दिन्छ है त। अब त्यो निकाल्ने कसरी क्यू को भ्याल्यु, त्यसलाई हामी नेक्स्ट स्लाइडमा हेर्छौँ। यहाँनिर यसरी लेख्ने हो, फर क्रिटिकल पोइन्ट क्रिटिकल पोइन्ट निकाल्ने कन्डिसन हुन्छ फर्स्ट डेरिभेटिभ इज इक्वल टू 0 हमेशा, और भन्ने फर्स्ट डेरिभेटिभ को भ्याल्यु हामीसँग छ -4q + 12 इज इक्वल टू 0। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ त्यति नै छ, -4q + 12, और भन्ने -4q इज इक्वल टू -12, र यहाँबाट q को भ्याल्यु कति देखिरहेछ 3, राइट, +3 देखिरहेछ। हामीलाई क्वेसनमा के सोधेको छ, क्यूपी र म्याक्सिमम प्रफिट है, तीनटा कुरा सोधेको छ। क्यू बराबर 3 आयो। अब हामीले यो क्रिटिकल पोइन्टलाई सेकेन्ड डेरिभेटिभमा राखेर चेक गर्नुपर्छ, तर यहाँनिर सेकेन्ड डेरिभेटिभमा राख्ने ठाउँ नै छैन किनभने यसको डाइरेक्ट एन्सर -4 आएको छ। तर पनि एउटा लाइन फर्मुलेटीको रूपमा लेख्नुपर्छ हामीले, त्यो लाइन यसरी लेख्नुपर्छ, एट क्यू बराबर 3 d2 पाई बाई dq2 इज इक्वल टू -4। सेकेन्ड डेरिभेटिभ -4 आएको छ, जति आएको छ डाइरेक्टली लेखिदिने। सपोज यहाँनिर -4 नआएर यो -4q आएको भए अनि त्यो अवस्थामा हामी यो q को भ्याल्यु राख्थ्यौँ यहाँनिर 3, अनि यो -4 × 3 बराबर -12 हुन्थ्यो सेकेन्ड डेरिभेटिभ। अहिलेको लागि डाइरेक्टली एउटा न्युमरिक फर्ममा आएको हुनाले q को भ्याल्यु राख्नु पर्दैन, जस्ट जति आएको छ त्यति लेखिदिने। ठीक, अनि यहाँनिर लेखिदिनुहुन्छ लेस देन 0। सेकेन्ड डेरिभेटिभ नेगेटिभ आउनुको मतलब हुन्छ q इज इक्वल टू 3 ले हामीलाई म्याक्सिमम प्रफिट दिन्छ। सो देयरफोर लेखेर profit has maximum value at q is equal to 3। एउटा एन्सर सक्यो हाम्रो, q को भ्याल्यु 3 रहेछ, यसलाई हामी अप्टिमल क्वान्टिटी भनेर पनि भन्न सक्छौँ। त्यसपछि फुल स्टप दिएर when q is equal to 3, p is equal to, हामीलाई क्वेसनले p पनि सोधेको छ, p कसरी निकाल्ने। p निकाल्नको लागि तपाईँ यो एक्सप्रेसन युज गर्नुहुन्छ, p निकाल्ने तरिका 20 - q। सो p निकाल्ने तरिका 20 - q, q को ठाउँमा 3 राखिदिनुहुन्छ। सो 20 - 3 मीन्स 17, p पनि आयो। फाइनली म्याक्सिमम प्रफिट निकाल्नु छ हामीले। सो म्याक्सिमम प्रफिट इक्वल्स टू लेख्ने, र प्रफिट भनेको छ यहाँनिर, प्रफिट भनेको हुनाले तपाईँ पाइवाला लाइन हेर्नुहुन्छ, यो पाइवाला एक्सप्रेसन जुन हामीले यो निकालेका थियौँ पुरै एक्सप्रेसन, यसमा चाहिँ q को भ्याल्यु राख्ने हो। सो पहिला त म यहाँनिर कपी गरिदिन्छु, यो -2q² + 12q - 2, पहिला यो पाइवाला एक्सप्रेसन पुराका पुरा कपी गर्ने। त्यस पछाडि q को भ्याल्यु राख्नुहुन्छ 3। सो यो हुन्छ -2 × 3² + 12 × 3 - 2 इक्वल्स टू 3² 9, 9 × 2 18, -18, 12 3 is 36 -2। So positive 36 - 18 is +18, +18 - 2 is +16। आन्सर हो, सक्यो। क्वेसन नम्बर 14 यो चाहिँ लिनियर प्रोग्रामिङको क्वेसन हो। हामीलाई यसमा अब्जेक्टिभ भ्याल्यु निकाल्नु छ यो फंक्शनको, मैक्सिमाइज z बराबर 9x + 7y, यो अब्जेक्टिभ फंक्शन हो। यसको मैक्सिमम भ्याल्यु निकाल्नु छ हामीले, र यहाँनिर तपाईलाई इनइक्वालिटीज या कन्स्ट्रेन्ट्सहरु दिएको छ 4 वटा। यो लास्टको जुन 2 वटा छ, x ग्रेटर अर इक्वल टु 0, y ग्रेटर अर इक्वल टु 0, यसलाई नन नेगेटिभिटी कन्स्ट्रेन्ट भन्छ। नन नेगेटिभिटी कन्स्ट्रेन्ट्स यसको मतलब हुन्छ x र y को भ्याल्यु नेगेटिभ आउन सक्दैन। सो तपाईको आन्सर हमेशा फर्स्ट क्वाड्रेन्टमा पर्छ है त। सो कुनै पनि लिनियर प्रोग्रामिङ प्रब्लमलाई सल्भ गर्ने प्रोसेस हुन्छ। पहिला तपाई यो कन्स्ट्रेन्ट्सहरु कपी गर्नुहुन्छ, द गिवन कन्स्ट्रेन्ट्स या इनइक्वालिटीज लेखे पनि हुन्छ, द गिवन कन्स्ट्रेन्ट्स आर भन्ने एक लाइनमा एउटा कपी गर्नु होला। x + 2y लेसर इक्वल टु 7, लाइन चेन्ज, x - y लेसर इक्वल टु 4, फेरि लाइन चेन्ज, x ग्रेटर अर इक्वल टु 0, y ग्रेटर अर इक्वल टु 0। यो यसको फर्स्ट स्टेप, सेम टु सेम कपी गर्ने। त्यस पछाडि हामी के गर्छौं, यो कन्स्ट्रेन्ट्सहरुलाई इक्वेसनमा कन्भर्ट गर्छौं, जसलाई लेखिन्छ द करेस्पोन्डिङ
boundary, the corresponding boundary equations are, यसलाई कोही कोही द एसोसिएटेड इक्वेशन्स आर भनेर पनि लेख्छ, एउटै कुरा हो। सो यसको मतलब हुन्छ सिम्पली इक्वल्स टू साइन दिएर लेख्ने। सो पहिलोवालाको इक्वेसन हुन्छ x + 2y = 7, यहाँनिर हामी नम्बरिङ पनि गर्छौं। दोस्रोवाला हुन्छ x - y = 4, इक्वेसन नम्बर 2। थर्डवाला x = 0, इक्वेसन नम्बर 3, र लास्टवाला y = 0, इक्वेसन नम्बर 4। यो जुन थर्ड र फोर्थको इक्वेसन छ यसलाई भन्ने गरिन्छ y एक्सिस, x = 0 भनेको y एक्सिस र y = 0 भन्नाले x एक्सिस, जस्ट उल्टा हुन्छ है त यो स्टेप 2 भयो। अब इक्वेसन नम्बर 1 र 2 मा x र y दुईटै भेरिएबल भएको हुनाले यसको लागि हामी पोइन्ट्सहरु निकाल्छौं, जसलाई यसरी लेखिन्छ टेबल अफ पोइन्ट्स फर इक्वेसन 1 भनेर लेख्ने, कलन दिने, यस्तो एउटा बक्स बनाउनुहुन्छ, यहाँ x लेख्नुहुन्छ, यहाँ y। एकदम सिम्पल आइडिया। एकचोटी x को भ्यालु 0 राख्ने हो तपाईले। सो यदि हामीले यो इक्वेसनमा x को भ्यालु 0 राख्दिने हो भने y को भ्यालु आउँछ 7/2 आउँछ, 7/2, जसलाई तपाई 3.5 पनि लेख्न सक्नुहुन्छ। त्यसपछि y को भ्यालु 0 राख्ने। यदि हामीले y को भ्यालु 0 राख्दिने हो भने 2 * 0 भएर यो गायब भइहाल्छ, x को भ्यालु निस्किन्छ 7। लेख्ने तरिका राम्रोसँग हेर्नु होला कसरी लेख्नुपर्छ। x को भ्यालु 0, y को भ्यालु 7/2, y को भ्यालु 0, x को भ्यालु 7। सो के पोइन्ट बन्यो 0, 7/2, यसरी भर्टिकल लेख्नुपर्छ पोइन्ट 0, 7/2। त्यसपछि अर्को पोइन्ट बनिरहेछ 7,0। एक्ज्याक्टली यही प्रोसेसबाट हामीले इक्वेसन 2 को लागि टेबल बनाउने हो। सो टेबल अफ पोइन्ट्स फर इक्वेसन 2। x y, एकचोटी x को भ्यालु 0 राख्ने, x को भ्यालु 0 राखेपछि y को भ्यालु -4 आउँछ, यहाँबाट -4 निकाल्नु होला, आइहाल्छ यति। त्यसपछि y को भ्यालु 0 राख्ने र y को भ्यालु 0 राखेपछि x को भ्यालु आउँछ 4। सिम्पली हामीले x र y को भ्यालु यो इक्वेसनमा पुट गर्ने हो, आन्सर आइहाल्छ, एकदम सजिलो छ, ठीक। सो के निस्क्यो यहाँबाट 0, -4 एउटा पोइन्ट हो, 0, -4, र अर्को पोइन्ट हो 4, 0। यति आयो। थर्ड स्टेप पनि सक्यो। फोर्थ स्टेपमा हामी टेस्टिङ पोइन्ट लिन्छौं र मोस्ट कमनली तपाईको 0, 0 लाई टेस्टिङ पोइन्टको रूपमा लिन्छ, किनभने यो इजी हुन्छ भ्यालु राख्दाखेरि पनि। सो टेकिङ 0, 0 एज टेस्टिङ पोइन्ट, टेकिङ 0, 0 एज टेस्टिङ पोइन्ट, फुल स्टप, देन यो टेस्टिङ पोइन्टलाई यो इनइक्वालिटीज या कन्स्टेन्ट्समा राख्ने हो, एक एक गरेर। लास्टको दुईटामा राख्नु पर्दैन, फर्स्ट र सेकेन्डमा मात्र राख्ने हो। सो पहिला फर्स्ट वाला लेख्नुहुन्छ x + 2y ≤ 7, इम्प्लाइज लेख्ने। एकछिनको काम हेर्नुस्, धेरै लम्बा चौडा प्रोसेस छैन। x को भ्यालु हामी 0 राखिरहेछौं र y को भ्यालु पनि 0 राखिरहेछौं। यदि x र y दुईटैको भ्यालु 0 राखिराख्नु भएको छ भने यो पुरै साइड त 0 आइहाल्छ। 0 + 2 * 0 इज व्हाट 0, राइट। सो 0 डाइरेक्टली लेख्ने हो, केही सोच्नु पर्दैन धेरै। 0 ≤ 7, यो साइडको भ्यालु 0 भयो, <= 7 एज इट इज। 0 is less than 7, true कि false? True, right? किनभने 0 is of course less than 7. It may not be equal to, but it is always less than 7. So if anyone is right, the answer is true. अनि अर्को वाला छ हामीसँग x - y <= 4, सेम प्रोसेस, यो त 0 भइहाल्छ। 0 <= 4, this is also true. दुईटै ट्रू आएको छ। सो ग्राफ ड्रा गर्नुभन्दा अगाडिको प्रोसेस यो हो, कन्स्टेन्ट लेख्ने, बाउन्ड्री इक्वेसन लेख्ने, टेबल बनाउने, टेस्टिङ पोइन्ट लिने, ट्रू फल्स छुट्याउने। अब हामी जान्छौं इम्पोर्टेन्ट स्टेपमा, जो कि छ ग्राफ ड्रा गर्ने। त्यसपछि तपाईले लेख्नुहुन्छ द ग्राफ इज शोन बिलो। यसलाई तपाईले ग्राफ पेपरमा बनाएपछि प्लस पोइन्ट है, नत्र तपाई नर्मल कपीमा पनि बनाउन सक्नुहुन्छ, तर स्केलको युज गरेर प्रपरली मेजर गरेर बनाउनु होला, ठीक छ। त्यो अन्दाजिफिकेसन गर्ने हैन हामीले। सो यो x एक्सिस भयो, यो y एक्सिस भयो, त्यहाँनिर नेगेटिभ पोइन्ट पनि छ है कुनै। सो अलिकति यहाँनिर हामीलाई एक्स्ट्रा चाहिन्छ। यो ओरिजिन भइहाल्छ, यो हाम्रो टेस्टिङ पोइन्ट हो 0, 0। अब यो x एक्सिसको छेउमा लेख्नुहुन्छ तपाई y = 0 र y एक्सिसको छेउमा लेख्नुहुन्छ x = 0। त्यसपछि y एक्सिस भन्दा यता साइडमा एरो दिने हो
र एक्स एक्सिस भन्दा माथि साइडमा एरो दिइहाल्ने हो नन नेगेटिभिटी कन्स्टेन्टको लागि। अब हाम्रो पोइन्ट्सहरू के छ त्यो हेर्छौँ हामी। यहाँनिर हामीले निकालेको पोइन्टहरू छ 0,7/2, 7/2 भन्नाले तपाईँको 3.5 हो। अनि यहाँनिर छ 7,0 छ, त्यसपछि 0,-4 छ, 4,0 छ। यो A,0 टाइपको पोइन्ट हमेशा कहाँ पर्छ? एक्स एक्सिसमा पर्छ। अनि 0,A टाइपको पोइन्ट कहाँनिर पर्छ? वाइ एक्सिसमा पर्छ। ठिक, सो यहाँनिर हेर्दै थाहा हुन्छ हामीलाई कि वाइ एक्सिसमा हाइएस्ट पोजिटिभ नम्बर 3.5 हो र नेगेटिभ नम्बर -4 छ। एक्स एक्सिसमा हाइएस्ट पोजिटिभ नम्बर 7 हो, लोवेस्ट चाहिँ 4 छ। ठिक छ, हाइएस्टमा जाने हो हामीले त। सो यही आधारमा हामीले स्केलिङ गर्नुपर्छ। सो पहिला वाइ एक्सिसको काम खत्म गरिदिन्छौँ हामी। यहाँनिर यो हो +1, यो हो +2, +3, +4, 3.5 सम्म जानु छ, हामीले 4 सम्म बनायौँ। नेगेटिभ पनि छ यहाँनिर, -1, -2, -3, -4। एक्स एक्सिसको पालो 7 सम्म जाने हो, +1, +2, 3, 4, 5, 6, 7, डन। ल म यहाँनिर लेखिदिन्छु पोइन्ट्सहरू के छन् हामीसँग। 0,7/2 छ एउटा, अनि 7,0 छ इक्वेसन नम्बर 1 को लागि। सो पहिला तपाईँ 7/2 मा टिक लगाउनुहुन्छ, वाइ एक्सिसमा लगाउने हो। सो वाइ एक्सिस भन्नाले यो ठाडो लाइन हेर्ने, 7/2 भन्नाले 3.5, मतलब 3 र 4 को बिचमा यहाँनिर डट लगाउने। ठिक, त्यसपछि 7,0, 7 मा टिक लगाउनुहुन्छ एक्स एक्सिसमा, मतलब यहाँनिर टिक लगाउने। अब यो दुईटालाई तपाईँ जोइन गर्नुहुन्छ, स्केलले जोइन गर्नु होला। त्यस पछाडि यसको इक्वेसन लेख्नुपर्छ हामीले। यसको इक्वेसन छ x + 2y = 7। सो यहीँनिर माथि लेखिदिने हो x + 2y = 7। ठिक, अनि यसमा टेस्टिङ पोइन्ट राख्दाखेरि ट्रु रिजल्ट आएको छ। टेस्टिङ पोइन्ट भन्नाले यो 0,0 हो। ट्रुको मिनिङ हुन्छ टुवर्ड्स द टेस्टिङ पोइन्ट एरो दिने। सो यो लाइनभन्दा मुनिपट्टि यसरी तपाईँ एरो दिनुहुन्छ, यो एरोले टेस्टिङ पोइन्टतिर फेस गर्नुपर्छ। ठिक, फल्स आएपछि अपोजिट डाइरेक्सनमा जानुपर्छ हामीले। अब अर्को छ हामीसँग 0,-4 र 4,0, यो दुईटा पोइन्ट छन्। सो -4 भन्नाले यहाँनिर टिक लगाउनु र +4 भन्नाले यहाँनिर टिक लगाउने। अब यो दुईटालाई जोइन गर्नुहुन्छ, सो यस्तो बन्यो। सो यसको इक्वेसन छ x - y = 4 र यसमा पनि टेस्टिङ पोइन्ट राख्दाखेरि ट्रु रिजल्ट आएको हुनाले ट्रुको मतलब हुन्छ 0,0 तिर मुख फर्काउने। सो यसको एरो यसरी जाने भयो। ठिक, अब हेर्नुहोस् त, यो जुन लाइन छ यो लाइनले तलतिर पोइन्ट गर्दैछ र यो लाइनले माथितिर फेस गर्दैछ भने यो दुईटै लाइनको बीचको भाग तपाईले शेडिङ गर्ने हो। तर हामीले हमेशा ख्याल गर्नुपर्छ शेडिङ गर्दाखेरि पोजिटिभ रिजन मात्र शेडिङ हुन्छ। यो एक्स एक्सिस भन्दा मुनिवाला हिस्सा शेडिङ गर्दिने हैन, तपाईको नेगेटिभ भइहाल्छ, किनभने एक्स एक्सिस भन्दा माथिपट्टि हामीले एरो फर्काएका छौं। सो हमेशा तपाईको शेडिङ गर्ने भाग एक्स एक्सिस भन्दा माथि रहनुपर्छ। सो अफ कोर्स यो वाला रिजन तपाईको के हुन्छ? शेडिङ हुन्छ। यो लाइन भन्दा माथि छ र यो लाइन भन्दा यता छ, एक्स एक्सिस भन्दा माथि छ, वाइ एक्सिस भन्दा यता छ। सबैलाई सुट गर्ने रिजन भनेको यही हुन्छ। कस्तो टाइपको आकार बन्यो? क्वाड्रिलेटरल, राइट? सो कहाँनिर कटिङ हुन्छ यसको? एउटा यहाँ हुन्छ ए भनौं, एउटा त ओरिजिन छँदैछ, एउटा यो पोइन्ट हुन्छ बी र एउटा यो पोइन्ट हुन्छ सी। यो शेडेड पोर्सनलाई भनिन्छ फिजिबल रिजन र यो चारवटालाई हामी भन्छौं भर्टिसेस। यसलाई लेख्नुपर्छ अब हामीले लास्ट स्टेपमा। द shaded region is the visible region and the vertices are। सो सबसे पहिला हामी a को भ्यालु लेख्छौं। a भनेको 3.5 मा कट भइरहेछ, तर यो y एक्सिसमा छ। सो 0,3.5 अथवा 7/2 लेखे पनि हुन्छ, जे लेख्दा पनि फरक पर्दैन। त्यसपछि हामी o को भ्यालु लेख्छौं, ओरिजिन 0,0। त्यसपछि हामी b को भ्यालु लेख्छौं 4,0, किनभने यो x एक्सिसमा छ। र फाइनली हामी c को भ्यालु लेख्छौं। तर c को भ्यालु लेख्न त अलिकति अप्ठ्यारो छ, किनभने c त तपाईको यो बीचमा काटेको छ। यो c भन्ने पोइन्ट निकाल्नको लागि तपाईले यो दुईटा इक्वेसनलाई सल्भ गर्नुपर्छ, किनभने यो दुईटा इक्वेसन c भन्ने पोइन्टमा काटिन्छन्। कुन दुईटा इक्वेसन? x - y = 4 र x + 2y = 7। सो कहिले पनि यस्तो टाइपको पोइन्ट आइहाल्यो जहाँनिर हामी कोअर्डिनेट्सहरु डाइरेक्टली पढ्न सक्दैनौं, त्यतिखेर तपाईले हेर्ने हो त्यो पोइन्टमा काटिने दुईटा लाइनहरुको इक्वेसन के छ। त्यसलाई सल्भ गरेपछि तपाईको x र y को भ्यालु आउँछ, त्यही नै c भन्ने पोइन्ट मानिन्छ। यसलाई रफमा गर्नु होला, ठीक छ? यो c भन्ने पोइन्टको लागि रफमा गर्ने हामीले सल्भ। सो एकदम इजी छ, हेर्नु, साइन चेन्ज गरिदिनुस् हैन। x र x काट्यो, -y - 2y को मतलब -3y हुन्छ। अनि 4 बाट 7 सब्ट्र्याक्सन -3 भयो
माइनस माइनस काट्यो y को भ्यालु 1 आउँछ यहाँबाट यो y को भ्यालु 1 लाई कुनै एउटा इक्वेसनमा राख्दिनुस् हामी फर्स्टमा राख्दिन्छौं x - y = 4 मा x जस्ता हो त्यस्तै y को भ्यालु 1 राख्दिने सो -1 = 4 1 यता गएर एड हुन्छ सो x को भ्यालु हुन्छ 5 x को भ्यालु 5 y को भ्यालु 1 यसको मतलब c भन्ने पोइन्ट रहेछ 5,1 पहिला x को भ्यालु त्यसपछि y को भ्यालु 5,1 यसरी निकाल्ने हामीले र यति आइसकेपछि लास्ट स्टेपमा हामी लेख्छौं क्याल्कुलेसन अफ मैक्सिमम भ्यालु सिन्स क्वेशनमा मैक्सिमाइज भनेको छ सो क्याल्कुलेसन अफ मैक्सिमम भ्यालु भनेर लेख्ने र यसको लागि तपाई यसरी एउटा सानो टेबल बनाउनुहुन्छ यतापट्टि लेख्नुपर्छ हामीले भर्टिसेस x, y र यतापट्टि लेख्ने अब्जेक्टिभ फंक्सन z = जे क्वेशनमा दिएको छ 9x + 7y सो यहाँनिर हामी लेख्छौं 9x + 7y सो भर्टिसेसमा आउने भयो यही चारवटा पहिला a को भ्यालु 0,7/2 त्यसपछि o को भ्यालु 0,0 त्यसपछि b को भ्यालु 4,0 र फाइनली c को भ्यालु 5,1 सो अब तपाईले फर्स्ट वाला पोइन्टलाई यहाँनिर सब्स्टिट्युट गर्ने हो xy को ठाउँमा x को ठाउँमा 0 राख्ने हो y को ठाउँमा 7/2 सो यो हुन्छ 9 * 0 + 7 * 7/2 सो दैट इज 49/2 त्यसपछि 0 0 x र y दुईटैको ठाउँमा 0 9 * 0 + 7 * 0 त यो हुन्छ 0 त्यसपछि x र y को ठाउँमा 4,0 सो 9 * 4 + 7 * 0 यो हुन्छ 36 र लास्टमा 5,1 सो यो हुन्छ 9 * 5 + 7 * 1 = 9 5 = 45 + 7 1 = 7 52 अब यहाँनिर अलिकति स्पेस नपुगेर कन्जेस्टेड भयो अब बुझ्नु होला 52 आन्सर आइरहेछ लास्ट वालाको लागि है सो हाईएस्ट कुन आयो 52 नै आएको छ सो देयरफोर z max z को मैक्सिमम भ्यालु गरियो 52 at x, y कुन पोइन्टमा 5,1 भन्ने पोइन्टमा यो आन्सर हो यसको सक्यो सो अलिकति लेन्दी चाहिँ पक्कै पनि हुन्छ यो लिनियर प्रोग्रामिङको क्वेशन तर त्यति गाह्रो चाहिँ हुँदैन तपाईले एकचोटी राम्रोसँग प्र्याक्टिस गर्नुभयो र यो शेडिङ कसरी गर्ने भन्ने आइडिया तपाईले बुझ्नुभयो भने तपाई सबै क्वेशन सल्भ गर्न सक्नुहुन्छ र अलिकति इक्वेशन्सहरु सल्भ गर्नमा आफ्नो स्पिड चाहिँ बढाउनु होला है त ओके 15 नम्बरको क्वेशन छ अब हाम्रो दिएको डेटाबाट मीन र स्ट्यान्डर्ड डेभिएसन निकाल्ने यहाँनिर हामीलाई एउटा कन्टिन्युअस सिरिज दिएको छ क्लास इन्टरभलको फर्ममा सबैमा 10 10 को ग्याप छ सो इजी भइहाल्यो यसमा हामी स्टेप डेभिएसन मेथडको युज गरेर एकदम फास्ट निकाल्न सक्छौं मीन र स्ट्यान्डर्ड डेभिएसन टेक्निक्सहरु धेरै हुन्छ यस्तो टाइपको ग्याप्सहरु यदि बराबर दिएर तपाईलाई क्लास इन्टरभल दिएको छ भने तपाई हमेशा स्टेप डेभिएसन मेथड युज गर्नु होला सो कसरी लगाउनु पर्छ हामी टेबल बनाउँछौं यहाँनिर लेख्छौं मार्क्स 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50. त्यसपछि यता साइडमा हामी लेख्छौं मिड भ्यालु यसलाई x भन्छौं हामी सो 0 र 10 को मिड भ्यालु हुन्छ 5 0 + 10 / 2 गरेर निकाल्न सक्नुहुन्छ नत्र डाइरेक्ट लेख्नु पनि हुन्छ त्यसपछि हुन्छ 15 यो हुन्छ 25 यो 35 यो 45 सो यहाँनिर हामीसँग 5 वटा मिड भ्यालु छन् यसमध्येको जुन यो सेन्टर वाला छ 25 यसलाई हामी एकछिनको लागि अज्युम्ड मीन सपोज गर्दै छौं जसलाई a भनेर लेख्नुहुन्छ यसरी बक्समा त्यसपछि यहाँ हामी निकाल्छौं d डैश निकाल्ने तरिका हुन्छ x - a / h सो यहाँनिर फर्मुला बन्छ हाम्रो x - a भन्नाले 25 / h को मतलब हुन्छ यहाँनिर दिएको क्लासेसमा कति कतिको ग्याप छ 10 10 को ग्याप छ सो / 10 यसको भ्यालुजहरु यसरी निकाल्ने हो सबसे पहिला x को ठाउँमा तपाई 5 राख्नुहुन्छ मिड भ्यालु राख्दै जाने हो सो 5 राख्नुस् यहाँनिर 5 बाट 25 सब्ट्र्याक्सन -20 हुन्छ -20 लाई 10 ले डिवाइड गरेपछि यहाँनिर -2 आउँछ तपाईको त्यसपछि यो x को ठाउँमा हामीले राख्ने हो 15 15 - 25 भनेको -10 -10 लाई 10 ले डिवाइड गरेपछि -1 हुन्छ सो तपाई हेर्दै हुनुहुन्छ यहाँनिर बढिरहेछ यो -2 त्यसपछि -1 अनि 0 आउँछ त्यसपछि 1 आउँछ 2 आउँछ हमेशा सिरियल अर्डरमा आउँछ यसको सर्टकट चाहिँ यस्तो हुन्छ सबसे पहिला तपाई a को सिरामा 0 लेख्नु होला हमेशा त्यसपछि तलपट्टि नम्बरहरु बढाउँदै लैजाने +1 +2 पोजिटिभ यसको माथिपट्टि नेगेटिभ लेख्ने -1 -2 ठीक छ एकदम इजी तरिकाले निकाल्न सकिन्छ त्यसपछि तपाई लेख्नुहुन्छ यहाँनिर नम्बर अफ स्टुडेन्ट्स अब यसको पालो आयो नम्बर अफ स्टुडेन्ट्स को ब्र्याकेटमा f लेख्ने फ्रिक्वेन्सी भन्छ यसलाई एज इट इज कपी गर्ने 7 12 24 10 7 यसलाई तपाई एड पनि गर्नुहुन्छ क्यापिटल n लेखिन्छ
सो 7 + 7 14 भयो, 14 + 24 38 भयो, 38 + 12 50 भयो, 50 + 10 60 भयो। सो n को भ्यालु 60। त्यसपछि हामी निकाल्छौँ यहाँनिर fd डैश र फाइनली हामी निकाल्छौँ fd डैश स्क्वायर। सक्यो, यति हो टेबल। fd डैश को मतलब हुन्छ फ्रिक्वेन्सीले d डैश लाई मल्टिप्लाई गर्ने। सो 7 * -2 यसरी मल्टिप्लाई गर्नुहुन्छ। 7 * -2 यो हुन्छ -14 र अब ध्यान दिनु होला fd डैश स्क्वायर कसरी निकाल्ने। यसको होल स्क्वायर गरिदिने हैन, 196 लेखिदिनु होला, फेरि गल्ती भइहाल्छ। fd डैश स्क्वायर अलवेज मिन्स जुन हामीले fd डैश निकाल्यौं त्यसलाई एक पटक फेरि केवल d डैश सँग मल्टिप्लाई गर्नुस्। ठीक, सो तपाईले यसरी बुझ्ने हो 7 * -2 -14 अब -14 * -2 सो -14 * -2 इज अफ कोर्स +28 यसरी निकाल्ने हो। ठीक, एकचोटी फेरि हेर्नुस् 12 * -1 इज -12 र -12 * -1 again is a +12. Now this is 0 into anything is 0, right? Then 1 into 10 is 10. 10 into 1 is again 10. Then 2 into 7 is 14 and this 14 into 2 is 28. यसरी निकाल्ने। अब यो दुईटा एड गर्नुहुन्छ तपाई, यो हुन्छ समेसन fd डैश र यो हुन्छ समेसन fd डैश स्क्वायर। सो +14 -14 कट, -12 + 10 को नेट रिजल्ट -2 हुन्छ यो। यतापट्टि 28 र 12 40 भयो, +10 50 and then 28 makes 78. सो टेबल हाम्रो कम्प्लिट भइसक्यो। अब सिम्पली हामीले फर्मुला लगाउन बाँकी छ। मीन ब्र्याकेटमा लेख्नुहुन्छ x बार र यदि तपाईले यो प्रोसेस एप्लाई गर्नुभएको छ d डैश वाला, सो मीन निकाल्ने फर्मुला हुन्छ a + समेसन fd डैश by n into h। a भन्नाले एज्युम्ड मीन 25, fd डैश भनेको -2, n भन्नाले 60 र h को भ्यालु हुन्छ 10। सबैमा 10 10 को ग्याप छ इक्वल्स टु यो 0 0 काट्दिनु हामीले 2 6 यो पनि काटिन्छ 3 टाइम्स भ्यालु यो। सो 25 - 1/3 आइराछ यो इज इक्वल टु, सो 25 - 0.33 हुन्छ यो। सो यसको आन्सर भयो हाम्रो 24.67। त्यसपछि आउँछ हाम्रो स्ट्यान्डर्ड डेभिएसन, यसलाई हामी सिग्मा भनेर लेख्छौं र यो टेबल बनाउनु भएको छ भनेपछि स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला समेसन fd डैश स्क्वायर डिवाइडेड बाइ n माइनस समेसन fd डैश बाइ n को होल स्क्वायर इन्टु h, यो चाहिँ बाहिर स्क्वायर रुट भन्दा बाहिर। सो अन्डर रुट को साइन fd डैश स्क्वायर भन्नाले 78, n भनेको 60, त्यसपछि ब्र्याकेट सिग्मा fd डैश भनेको -2, त्यसपछि 60 को होल स्क्वायर र बाहिरपट्टि इन्टु 10। अब यसलाई क्याल्कुलेटरबाट निकाल्ने काम तपाईको हो। एउटा चीज बताइदिन्छु म, माइनस माइनस प्लस साइन नलेख्नु होला। पहिला तपाई 78 डिवाइड बाइ 60 भनेर टाइप गर्नुस्। यो पुरै एक्सप्रेसनलाई एकैचोटी पनि टाइप गर्न सकिन्छ क्याल्कुलेटरमा, नो प्रब्लम। तपाईलाई जस्तो इजी लाग्छ तपाईले गर्ने हो, तर माइनस माइनस प्लस साइन नलेख्नु होला। यो -2 को स्क्वायर आफैमा +4 भइ नै हाल्छ। ठीक, सो यसलाई निकाल्नु होला। तपाईको आन्सर चाहिँ आउनु पर्यो एप्रोक्सिमेटली 11.397। ठीक, यो आन्सर हो यसको। सक्यो। क्वेशन नंबर 16, A and B आर पार्टनर्स। पार्टनरशिप को क्वेशन हो यो। A र B भनेको पार्टनर्स रहेछन् कुनै बिजनेस को। A कन्ट्रिब्युट्स ₹2000 and B ₹3000। यो चाहिँ A र B को इन्भेस्टमेन्ट हो। A ले 2000 र B ले 3000 लगानी गरेको छ। A एक्ट्स एज म्यानेजर। A ले चाहिँ तपाईको म्यानेजर को रोल पनि प्ले गर्छ, जसको लागि उसले 25% अफ द प्रॉफिट चाहिँ एक्स्ट्रा पाउँछ आफ्नो सर्भिसको लागि। म्यानेजरको रूपमा काम गरे बाबत 25% उसलाई एक्स्ट्रा दिनुपर्ने हुन्छ ए लाई। द रिमेनिङ प्रॉफिट र बाँकी रहेको प्रॉफिट चाहिँ डिवाइड हुन्छ दुईटैको बीचमा। कसरी? रेशियो अफ देयर कन्ट्रिब्युसन। यो जुन इन्भेस्टमेन्ट छ यसको रेशियो जति आउँछ त्यसरी नै डिवाइड गरिन्छ प्रॉफिटलाई। इफ बी गेट्स, यदि बी ले चाहिँ 1350 रुपैयाँ पाएको रहेछ प्रॉफिट को रूपमा, त्यसो भए ए ले कति पाउनु पर्ला यो हामीले निकाल्ने। ठीक, सो यसमा हामीलाई टाइम चाहिँ दिएको छैन, त्यसैले यो सिम्पल पार्टनरशिप को क्वेशन हो। एकदम इजी तरिकाले यसलाई सल्भ गर्न सकिन्छ। सो यसलाई सल्भ गर्ने सबसे इजी तरिका चाहिँ यो हुन्छ। जस्तै यहाँ बुझ्नुस् कि जति नाफा होला हैन, हामीलाई थाहा छ नि यहाँनिर कति नाफा भएको छ। जति नाफा हुन्छ त्यसको सुरुमा 25% ए लाई दिइन्छ, किनभने उसले म्यानेजरको रूपमा काम गर्दै आएको छ। सो यसरी बुझ्नुस् कि सुरुमा यदि 25% काट्दिने हो भने बाँकी कति बच्छ? 75% बच्छ। ठीक छ, त्यो 75% कसरी डिवाइड हुन्छ? ए र बी को कन्ट्रिब्युसन को रेशियो को आधारमा। सो हामीले त्यसैको हेल्प लिएर यो वाला क्वेशन सल्भ गर्दिने हो। कसरी लेख्ने यसमा?
after giving 25% of profit to A for acting as manager, comma, remaining profit. सुरुमै निकाल्दिने रिमेनिङ प्रॉफिट पर्सेन्टेजको फर्ममा. सो 100 माइनस 25% बराबर 75%. ठिक छ. अब यो 75% डिवाइड हुन्छ ए र बी को बीचमा रेशियोको आधारमा. सो त्यसपछि तपाईँ यो रेशियो निकाल्नुहुन्छ. रेशियो अफ कन्ट्रिब्युसन या क्यापिटल्स जे भन्दा पनि हुन्छ, क्यापिटल्स इन्भेस्टमेन्ट कन्ट्रिब्युसन ए इज टू बी इक्वल्स टू 2000 इज टू 3000 इज इक्वल टू 2:3. यो तीनटा जीरो हटाइदिनुस्. 2:3 रेशियो छ उनीहरूको कन्ट्रिब्युसनको. त्यसपछि तपाईँ निकाल्नुहुन्छ सम अफ रेशियोज. सम अफ रेशियोज इज इक्वल टू 2 + 3 बराबर 5 हुन्छ. यो दुईटालाई एड गरिदिने हो सिम्पली. सो 2 + 3 इज इक्वल टू 5. देयरफोर percentage of profit received बाई, यहाँनिर हामी बी लेख्छौँ. ठिक छ. किन बी लेख्दैछौँ हामी, किन ए लेखेनौँ, किनभने यहाँनिर तपाईँलाई यो 1350 रुपिस कसको दिएको छ, प्रॉफिट बी को त दिएको छ. जसको दिएको छ बस त्यसैको लेख्नुस्. सुरुमा हामी पर्सेन्टेजमा निकाल्दैछौँ, पछि रुपिसमा निकाल्ला. पर्सेन्टेज अफ प्रॉफिट रिसिभ बाई बी इज इक्वल टू भनेर लेख्ने. कसरी निकालिन्छ, बी को पार्ट हो 3, टोटल पार्ट हो 5 र बाँड्नुपर्ने प्रॉफिट कति हो 75% हो. ठिक छ. 75% भनेर लेख्ने हो. सो 5 ले 75 लाई कट गर्ने. 15 टाइम्स 15 × 3 कति हुन्छ 45%. मिनिङ बुझ्नुहोस् यसको. अहिलेसम्म हामीले रुपिसमा केही पनि लेखेनौँ. यसको मिनिङ हुन्छ जति प्रॉफिट भएको होला, जति हामीलाई मतलब छैन, जति प्रॉफिट भएको होला त्यसको टोटल बी ले पाउने कति हो 45% र त्यही 45% को भ्याल्यु तपाईलाई दिएको छ 1350. सो अब चाहिँ यदि हामीले टोटल प्रॉफिटलाई एक्स मान्ने हो भने त्यसको 45% कति हुन्छ 1350. सक्यो हाम्रो क्वेशन त. यसरी गर्ने हेर्नु सबसे इजी तरिका यही छ. सो लेट टोटल प्रॉफिट बी रुपीस x, देन 45% of x is equal to 1350 b को शेयर, और 45% लाई कसरी लेख्न सकिन्छ 45/100 of x is equal to 1350. र यहाँबाट x को भ्यालु निकाल्ने हो भने x is equal to 1350 multiplied by 100 divided by 45. 45 ले यसलाई 30 टाइम्स. सो 30 × 100 कति हुन्छ, that becomes 3000. सो यसको मतलब टोटल प्रॉफिट 3000 रहेछ. टोटल प्रॉफिट 3000 हो, जसमध्ये बी ले 1350 रुपैयाँ पायो. त्यसो भए ए ले कति पाएको होला 3000 माइनस यो. ठीक. डाइरेक्ट निकाल्ने. स्यालेरीको कुरा किन गर्नु पर्यो, अब त टोटल हाम्रो हातमा आइसक्यो. देयरफोर A would get रुपीस कति 3000 बाट B लाई घटाइदिने, 1350 लाई सब्ट्र्याक्सन गरिदिनुहुन्छ इज इक्वल टू रुपीस. सो 3000 बाट 1300 सब्ट्र्याक्सन 1700, 1700 बाट 50 अझ सब्ट्र्याक्सन 1650. डन. खतम. हेर्नुहोस् कति इजी तरिकाले सल्भ गर्न सकिन्छ. अर्को पनि प्रोसेस हुन्छ है, नहुने हैन. सुरुमै एक्स मानेर पनि गर्न सकिन्छ, तर अलिकति स्लाइटली डिफरेंट तरिका तपाईलाई सिकाइदिएको. एक्जाममा आएपछि यसरी नै गर्नु होला. सबसे पहिला 25% निकाल्दिने, 75% बच्यो, त्यसलाई रेशियोमा डिवाइड गर्ने. बी को पर्सेन्टेज तपाईँ त्यहाँबाट निकाल्नुहुन्छ, किनभने हामीलाई क्वेशनमा बी को शेयर दिएको छ. यदि ए को शेयर दिएको भए हामी ए को पर्सेन्टेज निकाल्थ्यौँ है त. अनि त्यसपछि एक्स मान्नुस्, आइहाल्यो. टोटलबाट बी को शेयर घटाइदिने. Question number 17. If the banker's discount on rupees 28,000 at 3.5% per annum be equal to true discount on rupees 28735 for the same time at the same rate, when are the sums due? When भन्दैछ, यसको मतलब हामीले टाइम निकाल्नु यसमा. सो यहाँनिर कन्डिसन के दिएको छ भन्दाखेरि 28,000 मा हुने ब्याङ्कर्स डिस्काउन्ट र 28,735 मा हुने ट्रू डिस्काउन्ट के छ बराबर छ, इक्वल छ. रेट 3.5% हो दुईटै केसको लागि. हामीले टाइम निकाल्नु पर्ने यसमा. सो यसलाई सल्भ गर्नको लागि सबसे पहिला तपाईँ दिएको कन्डिसन हेर्नुहुन्छ. यहाँनिर बीडी र टीडी बराबर भन्दैछ. सो अकॉर्डिंग टू क्वेशनले भने अनुसार ब्याङ्कर्स डिस्काउन्ट इज इक्वल टू ट्रू डिस्काउन्ट, और
ब्याङ्कर्स डिस्काउन्ट निकाल्ने फर्मुला लेख्नुहुन्छ, त्यो फर्मुला हुन्छ FV इन्टु T इन्टु R डिभाइडेड बाई 100 हो। र ट्रु डिस्काउन्ट निकाल्ने फर्मुला हुन्छ FV इन्टु T इन्टु R डिभाइडेड बाई 100 प्लस TR। ठिक, अब यहाँनिर तपाईँ यो FV चाहिँ काट्न पाउनुहुन्न किनभने दुईटैको FV डिफ्रेन्ट छ, तर T र R चाहिँ सेम छ, त्यही भएर तपाईँ T र R चाहिँ क्यान्सल गर्न सक्नुहुन्छ। सो यतापट्टि ब्याङ्कर्स डिस्काउन्टको लागि FV छ हामीसँग 28,000 इन्टु टाइम जस्ताको त्यस्तै रेट 3.5 डिभाइडेड बाई 100 इक्वल्स टू यतापट्टि FV आउँछ हाम्रो 28735 इन्टु टाइम जस्ताको त्यस्तै रेट 3.5 डिभाइडेड बाई 100 प्लस 3.5T। ठिक छ, भ्याल्यु राखेपछि यति हुन्छ। अब यो T इन्टु र T इन्टु वाला पार्ट काट्यो और अनि यतापट्टि 0 पनि काट्दिनुहुन्छ, 280 मात्र बच्यो भनेर बुझ्नुहोस्, इज इक्वल टू यतापट्टि 28735 अनि डिभाइडमा 100 प्लस 3.5T बच्यो। क्रस मल्टिप्लाई गर्नुहुन्छ, यसले यसलाई मल्टिप्लाई हुन्छ, सो 28000 भयो प्लस अनि 280 ले 3.5 लाई मल्टिप्लाई गरिदिने हो भने 980 भनेर आउँछ, इज इक्वल टू 28735। अब यसलाई यता लगेर घटाउनु, सिम्प्लिफाई मात्र गर्न बाँकी छ। अब 980T इज इक्वल टू सो 28735 बाट 28000 घटाइदिने हो भने 735 बच्छ अफकोर्स, अनि T बराबर 735 डिभाइडेड बाई 980। सो यसको भ्याल्यु आउँछ 0.75, यो चाहिँ इयर हो। ठिक, अब यो पोइन्टमा छ 0.75, सो बेटर यसलाई हामी मन्थमा चेन्ज गरिदिन्छौँ। कसरी गर्ने, 0.75 इन्टु 12 गरेर गरिदिनुहुन्छ र यसको एन्सर आइहाल्छ हाम्रो 9 मन्थ्स। ठिक, 3/4 हुन्छ यो, सो 3/4 इन्टु 12 मिन्स 9 मन्थ्स। यो एन्सर हो यसको, डन। Okay, last question of the video, question number 18. Find the compound interest निकाल्नु यसमा हामीले on ₹6900 for 3 years if the interest be payable half yearly भन्दैछ, and the rate of interest for the first 2 years be 6% per annum and for the third year 9% per annum. So यहाँनिर पहिला क्वेसन बुझिहाल्नुहोस्, तपाईले 6900 रुपीस इन्भेस्ट गर्नु भएको छ, यो प्रिन्सिपल हो। अब हामीले निकाल्नु पर्ने यसको लागि 3 इयर को कंपाउंड इंट्रेस्ट निकाल्नु पर्ने, 3 इयर्स को कंपाउंड इंट्रेस्ट। तर यहाँनिर कन्डिसन के छ भन्दाखेरि यसको जुन सुरुको 2 साल हुन्छ, सुरुको 2 सालको लागि इन्ट्रेस्ट रेट चाहिँ 6% युज गर्ने हो र लास्टको 1 सालको लागि इन्ट्रेस्ट रेट हाम्रो फरक छ 9% युज गर्ने। सो दुईवटा अलग अलग इन्ट्रेस्ट रेट यसमा हामीलाई दिएको छ। एन्ड वन मोर इन्फर्मेसन, इन्ट्रेस्ट पाउने तरिका चाहिँ के हो, हाफ इयरली, मतलब इन्ट्रेस्ट इज क्यालकुलेटेड एभ्री 6 मन्थ्स, हरेक 6 महिनामा यहाँनिर तपाईँको इन्ट्रेस्टको क्यालकुलेसन हुँदैछ। ठिक, सो हाफ इयरली बनेको छ र दुईवटा अलग अलग इन्ट्रेस्ट रेट दिएको छ। यति कुरा ख्याल राखेर तपाईँले यो क्वेसन सल्भ गर्ने हो। इजी छ, डाइरेक्टली फर्मुला लगाएपछि सिधा सिधा आइहाल्छ तपाईँको। तर फर्मुला लगाउँदाखेरि कसरी लगाउने त्यो एकदम ध्यान दिनु होला। पहिला हामी यसमा एमाउन्ट निकाल्छौँ र एमाउन्टबाट प्रिन्सिपल सबट्र्याक्सन गरेर तपाईँ इन्ट्रेस्ट निकाल्नुहुन्छ। द्याट इज द प्रोसेस है। सो यसरी लेख्ने हो, हियर N1 लेख्नुहुन्छ पहिला। N1 को मतलब हुन्छ यहाँनिर 2 इयर्स। यो 3 इयरलाई दुईटा पार्टमा ब्रेक गरिएको छ, 2 इयर 1 इयर भनेर। सो N1 भनेको 2 इयर्स र यो 2 वर्षको लागि रेट अफ इन्ट्रेस्ट कति युज गर्ने हामीले 6% पर एनम। त्यसपछि आउँछ N2। N2 को मतलब रिमेनिङ कति बच्यो, 1 साल बच्यो, टोटल 3 इयर हुनु पर्यो। सो 2 + 1 3 र यो लास्टको 1 वर्षको लागि इन्ट्रेस्ट रेट कति युज भएको छ 9% पर एनम। यसरी लेख्नुहुन्छ है। त्यस पछाडि प्रिन्सिपल हामीसँग कति छ, ₹6900 यो दिएको छ। त्यस पछाडि यहाँ लेख्नुहुन्छ फर हाफ इयरली, फर हाफ इयरली कम्पाउन्डिङ, फर हाफ इयरली कम्पाउन्डिङ, कम्पाउन्ड एमाउन्ट निकाल्दैछौँ हामी। सोधेको कम्पाउन्ड इन्ट्रेस्ट छ आई नो, तर पहिला कम्पाउन्ड एमाउन्ट निकाल्नुहोस् किनभने यसमा लग लिन सजिलो हुन्छ। त्यसपछि लास्टमा तपाईँ प्रिन्सिपल घटाएर CI निकाल्नु होला। सो कम्पाउन्ड एमाउन्ट निकाल्ने फर्मुला यसरी, तपाईँलाई यसरी दुईवटा अलग अलग टाइम, दुईवटा अलग अलग रेट दिएको छ भने कम्पाउन्ड एमाउन्ट निकाल्ने फर्मुला हुन्छ P ब्र्याकेट 1 + R1/200 लेख्नुहुन्छ यहाँ 200 है त, हाफ इयरलीको लागि 200 अनि यतापट्टि पावरमा 2n1 यसरी लेख्ने हो। इन्टुको साइन दिनुहुन्छ, फेरि ब्र्याकेट लगाउनुहुन्छ। अब यो सेकेन्ड वालाको लागि 1 + R2/200 लेख्ने र पावरमा 2n2 यसरी लेख्नुहुन्छ। ठिक, यदि यहाँनिर दुईवटा टाइम पिरियड र दुईवटा रेट यसरी डिफ्रेन्ट नदिएको भए हाम्रो फर्मुला हुन्छ P 1 + R/200 को पावर 2n।
यति मात्र हुन्छ। तर यसरी अलग अलग दिएको छ भने तपाईले के गर्नुपर्छ, मल्टिप्लाईमा लेख्दै जानुपर्छ फ्याक्टर्सहरु है। बराबर भ्यालुजहरु राख्नुस्, p को ठाउँमा 6900, 1 प्लस फर्स्ट रेट कति छ हामीसँग 6%, त्यसको 6 मात्र लेख्ने हो, डिवाइड बाइ 200 र यो 2n1 हो। ठीक छ, n1 मात्र हैन 2n1 हो, हाफ इयरली को लागि हमेशा 2n1। सो n1 भनेको तपाईको यहाँनिर 2 छ, त्यसलाई अझ यहाँनिर 2 ले मल्टिप्लाई भइराछ, त्यसो भए यो पावर 4 हुन्छ इन्टु 1 प्लस r2, r2 भन्नाले 9/200 को पावरमा 2n2 हो। n2 को भ्यालु कति छ, n2 भनेको 1 हो। सो 1 इन्टु 2 गरिदिने हो भनेपछि यो 2 हुन्छ, इक्वल्स टु 6900 जस्ता हो त्यस्तै ब्र्याकेट। अब यो ब्र्याकेट भित्रको चीज सिम्प्लिफाई गर्नुहुन्छ, 1 प्लस 6/200 यो निकाल्नु होला, तपाईको आन्सर आउँछ 1.03 आउँछ, त्यसको पावरमा 4 इन्टु अनि यसको भ्यालु पनि निकाल्नु होला, यसको आन्सर आउँछ 1.045, त्यसको पावरमा 2। सो अहिलेसम्म हाम्रो सीएचआई यति भइसकेको छ, यो सबै मल्टिप्लाईमा छ हेर्नुस्, 6900 इन्टु। सो अब हामी डाइरेक्टली यहाँनिर नेक्स्ट लाइनमा लग लिन्छौँ, लग लिएर नै गर्ने हो, डाइरेक्टली क्याल्कुलेटरमा हिट नगर्नु होला। टेकिङ लग अन बोथ साइड्स, टेकिङ लग अन बोथ साइड्स। सो यसलाई लेख्ने तरिका हुन्छ लग सीए कम्पाउन्ड अमाउन्ट इज इक्वल टु लग पहिलो नम्बर के छ यहाँनिर 6900, सो लग 6900, त्यसपछि इन्टु छ यहाँनिर लगमा चाहिँ प्लसमा कन्भर्ट हुन्छ। अर्को नम्बर छ हाम्रो 1.03 को पावर 4, यो पावरमा जुन 4 छ त्यो लगको अगाडि आइहाल्छ, हामीले लगको प्रपर्टीमा यो भन्दा अगाडि पनि पढ्यौं। सो पहिला 4 लेख्नु होला, त्यसपछि लग लेखेर 1.03, फेरि प्लस साइन, अनि यो एक्सप्रेसनमा पावर 2 छ, यो पावर अगाडि आइहाल्छ 2, अनि लग लेखेर 1.045 यसरी लेख्ने। ठीक, और लग कम्पाउन्ड अमाउन्ट इज इक्वल टु, अब लग निकाल्दैछौँ हामी, सो लगमा क्यारेक्टरिस्टिक र मेन्टिसा लेख्नुपर्छ। लग 6900, यहाँ त डेसिमल पोइन्ट छैन, डेसिमल पोइन्ट छैन भने यो पुरै गर्नुस् त, 1 डिजिट 2 डिजिट 3 डिजिट 4 डिजिट, यहाँ टोटल हामीसँग 4 वटा डिजिट छन्, यहाँ 4 वटा अङ्क छन्। त्यसो भए यसको क्यारेक्टरिस्टिक कति हुन्छ, 4 - 1 3 यसको क्यारेक्टरिस्टिक हुन्छ, र यसलाई लग टेबलमा कहाँनिर खोज्ने, 69 को 0 मा खोज्ने, 69 को 0 मा। सो लेट्स सी, सो यहाँनिर चाहिँ हामीसँग 69 र त्यसको 0 मा हेर्ने हो, मतलब यही फर्स्ट वाला भ्याल्यु। सो यो देखिरहेछ हाम्रो 8388, सो यहाँनिर आउँछ तपाईको 8388, 3.8388 प्लस साइन 4 जस्ता हो त्यस्तै। अब यहाँ डेसिमल पोइन्ट भन्दा अगाडि एउटै मात्र डिजिट छ, सो यसको क्यारेक्टरिस्टिक हुन्छ 0, र यसलाई हामीले हेर्नु पर्ने 10 को 3 मा हेर्नु पर्यो। सो 10 त यहीँनिर छ, 10 को 3 मा, मतलब यो हेर्ने हो हामीले 0128, सो 0128 प्लस साइन 2 इन्टु, अब यहाँ पनि डेसिमल पोइन्ट भन्दा अगाडि एउटै मात्र डिजिट छ, सो 0 यसको क्यारेक्टरिस्टिक हो। 10 को 4 को 5 मा हेर्ने हो यसलाई हामीले, सो 10 को 4 मा यो छ, 5 मा मेन डिफरेन्स हाम्रो 21, 21 लाई ल्याएर यसमा एड गरिदिने हो हामीले। सो 0170 मा 21 हामीले एड गरिदिने हो, सो यो हुन्छ 0191, यति हुन्छ। सो यो भयो 0191। ठीक, और लग अफ कम्पाउन्ड अमाउन्ट इक्वल्स टु, अब यो सबैलाई तपाईले एड गर्ने हो, क्याल्कुलेटरमा एकैचोटी तपाई थिचेर एड गर्नु होला यसलाई, यो आउँछ 3.9282। अब हामीले के गर्ने हो, कम्पाउन्ड अमाउन्टको भ्यालु निकाल्ने हो। सो सीए बराबर यो लगलाई यता पुश गर्नु, सो यो हुन्छ एन्टी लग ब्र्याकेटमा 3.9282। सो एन्टी लगमा हामीले यो डेसिमल वाला पोर्सन हेर्नुपर्छ पहिला, 9282 लाई टेबलमा हेर्ने हो, 0.9282। सो यहाँनिर चाहिँ हामीसँग 0.92, त्यसपछि हामीले जाने हो 8th कलममा, जहाँनिर फेला पर्छ यो 8472, अनि त्यसपछि हामीले यो 2 0.9282 खोजिरहेछौँ हामी, र यो 2 को मेन डिफरेन्स भन्नाले 4 हो, यो 4 लाई तपाई यता ल्याएर एड गरिदिनुहुन्छ। सो 8472 मा हामीले 4 एड गरिदिने हो भने यो 8476 हुन्छ। ठीक छ, तपाई लग टेबल आफ्नो हातमा लिएर हेर्नु होला, नम्बरहरु अलि क्लियरली देखिएला त्यहाँनिर। सो आन्सर आउने भनेको 8476 है त। सो यहाँनिर लेख्छौँ हामी 8476 भनेर लेख्छौँ। अब यहाँ अगाडि क्यारेक्टरिस्टिक हेर्नुस् त 3 छ, 3 छ भने यसमा के गर्ने हो, +1 गर्ने हो, 4 हो। यसको मतलब हुन्छ 4 वटा नम्बर पछि डेसिमल पोइन्ट दिने।
सो यहाँनिर हेरौँ त फर्स्ट नम्बर, सेकेन्ड नम्बर, थर्ड नम्बर, फोर्थ नम्बर, चारवटा नम्बर त यो आफै छ। यस पछाडि डेसिमल पोइन्ट यदि तपाईँले लगाइदिनु भयो भने यसको अर्थ के लाग्छ? केही पनि लाग्दैन। डेसिमल पोइन्ट लगाएर फेरि 0 लेख्नुपर्ने हुन्छ तपाईँले। सो नदिए पनि हुन्छ डेसिमल पोइन्ट। यदि यहाँनिर तपाईँको 2 भएको भए, 2 अगाडिपट्टि 2 भएको भए 2 + 1 3 हुन्थ्यो। यसको मतलब 3 डिजिट पछि डेसिमल पोइन्ट दिने, त्यतिखेर हाम्रो 847.6 आउँथ्यो। अहिलेको लागि तपाईँको 8476 यति आइरहेछ हाम्रो कम्पाउन्ड एमाउन्ट। र हामीले निकाल्नुपर्ने के हो? हामीले निकाल्नुपर्ने त कम्पाउन्ड इन्ट्रेस्ट हो। सो म यहाँ माथि लेखिदिन्छु। सो कम्पाउन्ड इन्ट्रेस्ट फर 3 इयर्स, 3 सालको कम्पाउन्ड इन्ट्रेस्ट कति हुन्छ तपाईँको? कम्पाउन्ड एमाउन्टबाट प्रिन्सिपल सब्ट्र्याक्सन। सो 8476 बाट 6900 हामीले सब्ट्र्याक्सन गरिदिने हो। सो रुपिस लास्टमा 76 आइहाल्छ र 84 बाट 69 सब्ट्र्याक्सन 15 आइहाल्छ। 1576 तपाईँको एन्सर हुन्छ। सक्यो। सो यसरी हामीले गर्नुपर्छ यो वाला क्वेसनलाई। ठिक छ, एउटा इम्पोर्टेन्ट क्वेसन हो CI को। राम्रोसँग प्र्याक्टिस गर्नु होला। फर्मुला कसरी लेखिन्छ त्यसलाई ध्यान दिएर हेर्ने, त्यसपछि लग एन्टी लग कसरी निकाल्ने त्यो त हामीले अगाडि पनि सिक्यौँ। एकचोटि अझ हेर्नु होला, प्र्याक्टिस हुन्छ है त। ओके, सो यो भिडियोमा हामीले ग्रुप बी को पनि डिटेल सल्युसन हेऱ्यौँ। होप तपाईँले सबै कुरा राम्रोसँग बुझ्नुभएको होला। आई होप यसबाट तपाईँको प्र्याक्टिस र अन्डरस्ट्यान्डिङ दुइटैलाई बेनिफिट मिल्नेछ। किप प्र्याक्टिसिङ, किप लर्निङ। बेस्ट विसेस अहेड।